नागरिक उन्मुक्ति पार्टीको कोइलालीमा हुने एकता महाधिवेशनमा विभिन्न घटकहरू सहभागी हुने भएका छन्। यही पुस 26, 27 र 28 गते कोइलालीको टिकापुरमा हुने ऐतिहासिक महाधिवेशनमा पूर्व क्षेत्रबाट समेत नागरिक उन्मुक्ति पार्टीसँग एकता गरेकाहरूको समेतको सहभागितामा एकता अधिवेशन गरिन लागेको इटरीमा पत्रकार सम्मेलन गरी जानकारी दिएको छ। नागरिक उन्मुक्ति पार्टी एकीकृत एक नम्बर प्रदेश कार्य समितिको नाममा गरिएको पत्रकार सम्मेलनमा नेपालीहरूको मौलिक विशेषता सहितको पहिचानमा आधारित प्रदेश स्थापना गर्न पहिचानवादी दल शक्तिहरूको एकताको महसुस गरेर नागरिक उन्मुक्ति पार्टीसँग एकता गरेकाहरूको सहभागिता रहने जनाइयो। पूर्वमा सक्रिय सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, कोचिला संयुक्त सङ्घर्ष समिति र जागरण अभियान नागरिक उन्मुक्ति पार्टीमा एकता भइसकेको र सो अवसरमा जानकारी गराइयो। पूर्वमा रहेका दलहरू तथा शक्तिहरूसँग एकता गरेर बनेको नागरिक उन्मुक्ति पार्टी एकीकृत एक नम्बर प्रदेशका अध्यक्ष धनबहादुर पङदाङले पार्टीको विषयमा जानकारी गराएका थिए। सो क्रममा उनले 123 सदस्य प्रदेश समिति बनाएको र पहिलो बैठकबाट आमन्त्रित सदस्यहरू मनोनित गर्ने समेत पत्रकार सम्मेलनमा जानकारी गराए।